नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र चलचित्र सम्बन्धित कार्यक्रम हो। यो कार्यक्रममा हामीले मनोरञ्जनका साथसाथै अन्य विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। जनताका विचार, सरकारवाला पक्षहरूका विचारहरू तथा पर्दा पछाडिका कथाहरू समेत हामीले यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको चित्रपटमा हामीले पुनः बक्स अफिसको प्रसङ्गलाई अगाडि ल्याउने भएका छौँ। चलचित्र पत्रकार सङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको एक बहस कार्यक्रमको केही फुटेजहरू आज हामीले तपाईँलाई देखाउनेछौँ। पक्कै पनि त्यहाँ चर्काचर्की भएको थियो। बक्स अफिस कार्यान्वयनका चुनौतीको बारेमा राखिएको बहसमा निर्माताहरू पनि उपस्थित थिए, जसले पारदर्शी हिसाब नपाएको गुनासो गरिरहेका थिए। हलवालाले अझै पनि पारदर्शी रूपमा टिकट नकटाएको पनि गुनासो उनीहरूको थियो। यस विषयमा एउटा सामग्री आज हामीले प्रस्तुत गर्नेछौँ भने पुराना तथा वरिष्ठ चलचित्रकर्मी, निर्देशक तथा गीतकार यादव खरेलका केही कुराहरू पनि आजको चित्रपटमा यहाँले हेर्न पाउनुहुनेछ। न्यूज स्टोरीज। यो साता हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। लभ स्टोरी जेनेरामा निर्मित चलचित्र कायरा र कमेडी चलचित्र झमक बहादुर शुक्रबारबाट एकसाथ प्रदर्शनमा आएका हुन्। चकले चिपोय आर्यन सिग्देल र अहिलेकी हट केक साम्राज्ञी राज्य लक्ष्मी शाह स्टारर फिल्म कायरामा लक्ष्मण रिजालको निर्देशन रहेको छ। चलचित्रमा आर्यन र साम्राज्ञीका अलावा शिशिर राणा, हितेश शर्मा, मरिषा श्रेष्ठ लगायत कलाकारहरूले अभिनय गरेका छन्। केदार भूषालको पटकथा र संवाद रहेको कायरालाई शिवराम श्रेष्ठले छायाङ्कन गरेका हुन् भने बनिश शाह र मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। अर्जुन पोखरेल, कोशिश छेत्री र कल्याण सिंहको संगीत रहेको कायराका गीतहरूमा प्रवीण सिंहको कोरियोग्राफी देख्न सकिन्छ। राजकुमार भट्ट कार्यकारी निर्माता रहेको कायरामा दिनेश थापा र दिवस पराजुली सहनिर्माताका रूपमा रहेका छन्। त्यस्तै साउन 18 गतेबाटै प्रदर्शनमा आएको अर्को चलचित्र हो झमक बहादुर। अपहरण र सुन तस्करीको कथा उठान गरिएको चलचित्रलाई भोमन कटुवालले निर्देशन गरेका हुन्। गलत काम गर्ने जो कोही पनि कानुनी सजायको भागीदार हुनुपर्ने कुरालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको चलचित्र झमक बहादुरलाई केही दिन अघि सेन्सर बोर्डले रोक लगाएको थियो। दक्षिण भारतीय फिल्म मुम्बई एक्सप्रेसको फोटोकपी रहेको भन्दै यस चलचित्रको चर्को आलोचना पनि भएको थियो। अनुप विक्रम शाही, यादव सापकोटा, राजु कमेडी, मिन कुमार तामाङ, कल्याण अधिकारी, सुजाता थापा लगायतका कलाकारहरूको अभिनय रहेको फिल्ममा ओम सुनारको संगीत रहेको छ। राजु किरात रायको द्वन्द्व रहेको फिल्मलाई मिन कुमार तामाङले निर्माण गरेका हुन्। सहनिर्मातामा कोपिला कुमारी डल्लाकोटी रहेकी छिन्। झमक बहादुरलाई पवन गौतमले छायाङ्कन गरेका हुन्। नेपालमा सर्वाधिक हिट भएको चलचित्र छक्का पञ्जाको तेस्रो श्रृङ्खलाको पहिलो गीत सार्वजनिक भएको छ। पहिलो नम्बरमा बोलको गीतलाई राजेन्द्र थापाले लेखेका हुन्। दीपक शर्माको सङ्गीत रहेको यस गीतमा डेभिड शङ्कर र बिन्दु परियारको स्वर सजिएको छ। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा दीपक राजगिरी, दीपिका प्रसाई, दीपाश्री निरौला, प्रियङ्का कार्की, जितु नेपाल, केदार घिमिरे, वर्षा राउत, बुद्धि तामाङ, स्वस्तिमा खड्का, सुमन गिरी भान्जा र सञ्जोग कोइराला नाचेका छन्। गीतलाई पुरुषोत्तम प्रधान र मानकृष्ण श्रेष्ठले संयुक्त रूपमा खिचेका हुन्। यो गीत पनि पहिलाको झैं लोकलयमा तयार पारिएको छ। यस सिरिजका पूर्व पश्चिम रेल, देखन चम्पा, ए दाजु, म यता किनारामा गीत सर्वाधिक हिट छन्। दशैंको छेकोमा रिलिज हुने चलचित्र छक्का पञ्जा 3 दीपाश्री निरौलाले निर्देशन गरेकी हुन्। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामीले मनोरञ्जनका साथै अन्य विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अब पालो भोइस अफ द विकको। आजको भोइस अफ द विकमा हामीले पुनः बक्स अफिसको मुद्दालाई अगाडि सारेका छौँ। बिहिबार मात्र चलचित्र पत्रकार सङ्घ नेपालले राजधानीमा एक बहसमुखी कार्यक्रम आयोजना गर्यो बक्स अफिसको विषयमा। बक्स अफिस कार्यान्वयनका चुनौती विषयको उक्त कार्यक्रममा चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी, चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदय लगायत बक्स अफिस सिस्टमका प्राविधिकहरू तथा श्रावण 1 यता चलचित्र चलेका चलचित्रका निर्माताहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा निकै ठुलो बहस भएको थियो। उक्त बहसका केही क्लिप्सहरू आजको भोइस अफ द विकमा हामीले यहाँ माझ प्रस्तुत गर्न लागिरहेका छौँ। भोइस अफ द विक।
बक्स अफिस जस्ट लिने भन्दा पनि होइन यो हामी सबैजनाले मिलेर गरे हो सबैजनाको टिम वर्क हो यो र म गइसकेपछि विकास बोर्डमा चाहिँ मैले सुरुमै के सोचेको थिएँ भने होइन मेरो सुरुवात अब सबैले भन्छ है हलवाला यसले बक्स अफिस लाउँदिनँ भन्ने थियो सबैजनाको होइन त्यही कारणले चाहिँ मैले चाहिँ होइन मेरो फर्स्ट एजेन्डा नै बक्स अफिस हुन्छ म बक्स अफिस नै लाउँछु भन्दाखेरि इफेक्टिभ बक्स अफिस आइरहेको छ त्यसको लागि हामी खुसी छौँ र हर्षित भएको कारण त्यो पनि हो इफेक्टिभ बक्स अफिस आएको छ र फेरि अर्को कुरा कसले लगायो कसले जसले लाग्यो कसैले पनि मैले धेरै पढेँ मैले लगाएको भन्दा इन्डिभिजुअल लेखेको चाहिँ मैले कोही पाएको छु हो सबैले प्रयास गरे सबै धन्यवादका पात्र छन् उपत्यकाभित्र मात्रै बक्स अफिस लागेर हामी अब ठिक पन्छिने होइन किनकि यहाँ त ई टिकटिङ धेरै जस्तो सिनेमा हल थियो यहाँ इजी भयो योभन्दा धेरै अब त हामीलाई फलामको चिउरा चगाउनु छ गाली बाहिर बक्स अफिस लगाउँदा जहाँ ई टिकटिङ छैन त्यो सबैभन्दा पहिला त्यहाँ ई टिकटिङ सिस्टम जान्छ त्यसपछि तुरुन्तै बक्स अफिस लाग्छ अब बक्स अफिस बहसको विषय रह्यो अब बक्स अफिसको कारण चाहिँ बहसको विषय हो जस्तो लाग्छ मलाई हरेक चलचित्र कर्मीको बक्स अफिस यो प्रकारको बक्स अफिस लागू हुनुपर्छ नेपालमा भन्ने सबै चलचित्र कर्मीको चाहना हो त्यसकारण बक्स अफिस लागू हो अब बहसको विषय भनेको कार्यान्वयन पक्ष मात्रै हो यो नेपालमा लागेको बक्स अफिस सम्पूर्ण चलचित्र कर्मीहरूको त्यत्तिकै योगदान छ अब यहाँनिर हामीले पहिला पहिलो दिनमा 77 लाख अर्को दिनमा 2 करोड भन्ने जुन चलन थियो अब हो कि होइन भन्ने कुरो त्यही साथीहरू फेरि सिनेमा बनाउनु भयो र अर्कोचोटि चाहिँ फेरि यही अब सिस्टममा हेर्दाखेरि चाहिँ थाहा हुन्छ अर्को मेरो चाहिँ एउटा कन्सर्न मेरो पर्सनल कन्सर्न चाहिँ के हो भने बक्स अफिसले हल्ले दिएको ठ्याक्कै जुन डाटा दिन्छ जुन नम्बर दिन्छ त्यही नम्बरलाई नै उहाँहरूले इन्ट्री गराउने हो भने के पोइन्ट हो त त्यो हाम्रो अहिले 90% थिएटर्सहरूलाई हामीले रियल टाइम डेटा लिइराखेको छौँ होइन अनि तर हामी रियल टाइम डेटा हाम्रो सर्भरमा आएर बसे पनि हाम्रो चाहिँ तपाईँको रिपोर्टिङ प्यानलमा हामीले एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ हामीले 2-2 घन्टाको ग्यापमा गरिराखेको छौँ सो अहिले निर्माताहरूले तपाईँले डिस्ट्रिब्युटर्स या प्रड्युसर्सहरूले चाहिँ तपाईँको 8 बजेको सोको तपाईँले 9 बजे हेर्न पाइरहनु भएको छ होइन अनि त्यसपछि 11 बजेको सोको 12 बजे हेर्न पाइरहनु भएको छ कहिले हामीले त्यो जुन डेटा जुन टिकट बिक्री भएको डेटा हुन्छ नि त्यो अब आधी घन्टाभित्र हुने हो कि अथवा 3 घन्टाभित्र हुने हो कि अथवा 1 दिनपछि हुने हो कि कति दिनपछि हुने हो एक्ज्याक्ट डेटा मलाई आउँछ कि आउँदैन त्यो हेर्नु बाँकी नै छ निकट भविष्यमा छिटोभन्दा छिटो सबै निर्माताले विश्वस्त हुने खालको वातावरण बनाउने हाम्रो प्रयास छ त्यस कारण अहिले नै 1 गते लागेको किन भएन 1 गते सबै निर्माताले किन पाएन यतातिर जानुभन्दा पनि एउटा प्रक्रिया सुरु भएको छ राम्रो सुरुवात भएको छ त्यसकारण यसलाई नकारात्मक रूपमा भन्दा पनि हामीले सकारात्मक रूपमा यसलाई लिँदै अगाडि बढ्यौँ भने छिटोभन्दा छिटो सबैले चाहेको जस्तो बक्स अफिस सुचारु हुन्छ दर्शकबिन नेपालमा वर्षेनी 100 को सङ्ख्यामा चलचित्रहरू निर्माण हुने गर्छन् र उत्तिकै सङ्ख्यामा रिलिज पनि हुने गरेका छन् एकै हप्तामा 4 वटासम्म चलचित्र रिलिज भएको उदाहरण पनि हामीमा छ भने 2 वटा चलचित्र त पक्कै पनि हरेक हप्ता लागेकै हुन्छन् केही मितिहरू छोडेर दर्शकबिन अब हामीले तपाईँलाई हाम्रो विशेष रिपोर्टमा अब रिलिज हुन लागेका केही चलचित्रहरूका बारेमा जानकारी तथा मनोरञ्जन दिन लागिरहेका छौँ अबको क्रममा यी विशेष रिपोर्टहरू स्पेशल रिपोर्ट भाद्र 1 गतेबाट प्रदर्शनमा आउने चलचित्र जय शम्भु यति बेला चर्चामा छ अभिनेता द्वय प्रशान्त ताम्राकर र अनुप विक्रम शाही स्टारर फिल्म जय शम्भुको एक्सन प्याक ट्रेलर सार्वजनिक भएसँगै यसको चर्चा चुलिएको हो ट्रेलरमा अभिनेत्री वर्षा शिवाकोटीका लागि 2 अभिनेताको टक्राव देख्न सकिन्छ निर्देशक रूपेश तामाङ चलचित्र जय शम्भुलाई फरक धारको चलचित्र भन्न रुचाउँछन् एउटा राम्रो एक्सन चलचित्र निर्माण भएको बताउँदै उनले यस चलचित्रबाट पूर्ण सन्तुष्टि मिलेको पनि बताए राम्रोसँग बनाउने प्रयास गरेको छु पैसा खर्च गर्नलाई कन्सुसाई गरेर अब फिल्म चल्ने नचल्ने त दर्शक एक्सन मुभी मनपर्ने मान्छेहरूलाई चाहिँ यो मुभी अवश्यले मनपर्छ 2 करोडको लागतमा निर्माण भएको चलचित्र जय शम्भुमा रोशन महर्जन करुणा पाण्डे अनुपम श्रेष्ठ वसन्त भट्ट कालु राणा लगायत कलाकारहरूले पनि अभिनय गरेका छन् रूपेश तामाङ निर्देशित यस चलचित्रलाई काठमाडौँ र अन्नपूर्ण बेस क्याम्पमा खिचिएको हो अभिनेता अनुप विक्रम शाही जय शम्भुमा आफ्नो टिमले भिन्न किसिमको एक्सन देखाउन खोजेको बताउँछन् एक्सन प्रधान चलचित्र रुचाउने जो कोहीलाई पनि जय शम्भु अत्यन्तै मनपर्ने उनको दावी छ होइन अब अरू क्यारेक्टर्सभन्दा अलिक भिन्न
भिन्न किसिमको गाइडन्स मैले यसमा गर्नु मौका पाएँ र त्यसको लागि थ्याङ्क यू भेरी मच जसम्बो टिमलाई. र पहिलेदेखि नै एउटा एक्सन लभ स्टोरी गर्ने इच्छा थियो र जसम्बोबाट चाहिँ जुडियो भनौँ होइन. अब अरू मुभिजभन्दा हामी अलिक भिन्न किसिमको एक्सन दिने फिल दिने कोसिस गरेका छौँ. यसको लागि चाहिँ थ्याङ्क यू भेरी मच हाम्रो श्री गुरुलाई, उहाँले धेरै नै राम्रो कोरियोग्राफी गर्नुभएको छ फाइटहरूमा. र अरूभन्दा अलिक भिन्न छ र सानो सानो चोटपटकहरू लाग्यो, त्यो त बिर्सिने कुरा भइहाल्यो. अब आउने भदौ एक गते म बोल्नुभन्दा पनि मेरो विचारमा फिल्मले बोल्दा चाहिँ उपयोगी जस्तो लाग्छ मलाई चाहिँ. लभ स्टोरी एक्सन जनरामा निर्मित चलचित्रमा हरि खले लामाको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, टङ्कबुढा थुकीको सङ्गीत, बनी शाहको सम्पादन र रामजी लामिछानेको नृत्य रहेको छ. राजकुमार नगरकोटी र चक्र पाखरिङ कार्यकारी निर्माता रहेको जय शम्भुको निर्मातामा अरविन्द्र साख्य छन्. चलचित्रका प्रस्तुतकर्ता दिनेश शाही हुन्. नायिका आँचुल शर्मालाई नायक पल शाह बिना चलचित्र खेल्न आनाकानी गर्ने गरेको आरोप बारम्बार लाग्ने गरेको थियो. तर उनी चलचित्र ब्ल्याक मार्फत पल बाहेक अर्का नायक आकाश श्रेष्ठसँग पर्दामा देखिँदैछिन्. आँचुल र आकाश दुवैले एकअर्कासँग जोडी बाँधेको पहिलो चलचित्र ब्ल्याक भाद्र 1 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ. पलसँग मात्र चलचित्रमा देखिँदा आँचलको टिका टिप्पणी यदा कदा सुनिन्थ्यो चलचित्र नगरीमा. भलै दुवैजना यस कुरालाई इन्कार किन नगरून्. आँचलले पनि आफू पलसँग मात्र नदेखिएको बताउँदै आएकी छिन् भने पलले पनि आफ्नो चलचित्रमा आँचललाई सिफारिस गर्ने नगरेको बताउँदै आएका छन्. पलसँग मात्रै कम्फर्ट रहेको कुरालाई आँचलले यति बेला चलचित्र ब्ल्याक मार्फत झुट्टा साबित गरिदिएकी छिन्. चलचित्र ब्ल्याकको सार्वजनिक गीत र ट्रेलर हेर्दा आकाशसँग उनको जोडी मजाले जमेको देख्न सकिन्छ. एक्सन लभ स्टोरी जनरामा बनाइएको चलचित्र ब्ल्याकमा आकाश श्रेष्ठ र आँचल शर्मा मुख्य भूमिकामा छन्. मौनता श्रेष्ठको कथामा निर्माण भएको चलचित्रलाई प्रदीप श्रेष्ठले निर्देशन गरेका हुन्. आसमा पाण्डेले निर्माण गरेको चलचित्र ब्ल्याकमा धीरेन साक्य, आयुष रिजाल, प्रिया रिजाल र सुशील छेत्रीको पनि अभिनय रहेको छ. चन्द्र पन्तको द्वन्द, रामशरण उप्रेतीको छायाङ्कन रहेको चलचित्र ब्ल्याकलाई अर्जुन जेसीले सम्पादन गरेका हुन्. चेतन कुमार पाण्डे कार्यकारी निर्मातामा रहेका छन्. चलचित्र मिस्टर भर्जनको अफिसियल ट्रेलर सार्वजनिक भएको छ. आइतबार राजधानीमा एक कार्यक्रमका बीच ट्रेलर सँगै फिल्मको अफिसियल पोस्टर पनि सार्वजनिक गरिएको हो. 3 भर्जन युवाको कथा बोल्ने फिल्मको ट्रेलरमा राजधानीको ठमेलमा फस्टाएको यौन व्यवसायलाई पनि देखाउन खोजिएको छ. चलचित्रमा अभिनेत्री मरिस्का पोखरेले यौन कर्मीको भूमिका निभाएकी छिन्. ट्रेलर कमेडी संवादले भरिएको छ. मिस्टर भर्जनमा महेश तवाडीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार, दीपक याम सिंहको कोरियोग्राफी, सुरज पण्डित, श्रीकृष्ण बम्मल, बुलेट प्रो, आधासुर आरजे, मिस्टर प्रिन्सको सङ्गीत र मिलन डिकाप्रीको सम्पादन रहेको छ. यस फिल्ममा खिलेन्द्र तिमल सिन्हा, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी रहेको छ भने सहनिर्माताका रूपमा सन्दीप उप्रेती रहेका छन्. वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्माण भएको फिल्मलाई विशारद बस्नेतले निर्देशन गरेका हुन्. फिल्ममा गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सृजना सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको. चलचित्र मिस्टर भर्जन भाद्र 1 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ. सबिर श्रेष्ठको लेखन तथा निर्देशन रहेको चलचित्र कहीँ कतै यही साउन 25 हलहरूमा लाग्दैछ. चलचित्र कहीँ कतैबाट 2 नवकलाकार शिवानी गिरी र सोनम बर्फुङपाले एकसाथ डेब्यू गरेका छन्. सिक्किम स्थायी घर भएका सोनम बर्फुङपा आफ्नो पहिलो चलचित्रलाई लिएर निकै उत्साहित छन्. चलचित्र खेल्ने आफ्नो इच्छा पूरा भएकोमा निकै खुसी भएका सोनमले चलचित्रमा अभिनय गर्नका लागि धेरै मेहनत पनि गर्नु नपरेको बताए. अन्त यो फिल्म लाइनमा बस्ने बित्तिकै म त आफै आफैलाई आई फाउन्ड माइ सेल्फ भनौँ न, अन्त कम्फर्टेबल पनि भयो होइन. अनि त्यो मेहनत पनि गर्नु पऱ्यो नि, मेहनत त छ, लाइक हार्डवर्क त छ, तर त्यस्तो मलाई म यही फिल्म लाइनकै मान्छे जस्तो लाग्यो. यता शिवानी पनि आफ्नो डेब्यू मुभी दर्शकले मन पराइदिने कुरामा विश्वस्त छिन्. शिवानी यसै चलचित्रकी निर्मात्री उमा बेबीकी छोरी हुन्. आफ्नै आमाको चलचित्रबाट नै किन डेब्यू त भन्ने प्रश्नमा उनी यसो भन्छिन्. हाम्रो मुभी साउन 25 गते लाग्दैछ, इङ्ग्लिस डेटमा चाहिँ 10 अगस्तमा. प्लिज तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् हाम्रो मुभीलाई. तपाईँहरूले यसमा चाहिँ लाइक नयाँ कलाकार, पुरानो कलाकार सबै देख्नुहुन्छ.
सोनम र शिवानीसँगै कहीँ कतैमा दिलीप राय माझी, किशोर खतिवडा र उमा बेबी गिरी पनि मुख्य भूमिकामा छन्। फ्यामिली लभ स्टोरी चलचित्र भनिएको कहीँ कतैलाई उमा बेबी गिरीले निर्माण गरेकी हुन्। नयाँ जेनेरेसनको कथा भएकाले दर्शकले मन पराउन सक्ने निर्माण पक्ष बताउँछ। शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन रहेको चलचित्रमा अर्जुन जेसीको सम्पादन रहेको छ। चलचित्रका गीतमा सचिन सिंह र लक्की सिटौडाले सङ्गीत भरेका छन्। दर्शकबिन यहाँलाई पुनः स्वागत छ एकैछिनको विश्रामपछि। यो हो कार्यक्रम चित्रपट नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति हो चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र सम्बन्धित एकमात्र कार्यक्रम हो चित्रपट। यो कार्यक्रममा यहाँले मनोरञ्जन मात्र होइन अन्य विभिन्न सामग्रीहरू, विभिन्न जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। अब पालो ब्याक स्टोरीको, आजको ब्याक स्टोरीमा हामीले पहिलो पटक नेपालमा बायोपिक चलचित्र भानुभक्त निर्देशन गर्नुभएका निर्देशक तथा गीतकार यादव खरेललाई लिएर आएका छौँ। उहाँले ऐतिहासिक चलचित्रहरू बनाउनु भएको छ। प्रेम पिण्ड जस्तो चलचित्रहरू, मिथोलोजीमा आधारित श्री सोस्तानी जस्ता चलचित्रहरू उहाँले निर्देशन गर्नुभएको छ। नेपालका सुपरस्टारहरू जलसाह, दिलीप रायमाझी लगायतका कलाकारलाई उहाँले नेपाली चलचित्र क्षेत्रमा भित्र्याउनु भएको थियो। आज हामीले उनै यादव खरेलसँग नेपालमा किन बौद्धिक चलचित्रहरू बनिरहेका छैनन्, किन बायोपिक चलचित्रहरू कमजोर बनिरहेका छन् र किन मिथोलोजिकल चलचित्रहरू बन्न डर छ नेपालमा, यसको कारण के होला, यी विषयमा हामीले केही कुरा केलाउने प्रयास गरेका छौँ। अबको ब्याक स्टोरीमा निर्देशक यादव खरेल। ब्याक स्टोरी। अहिले नेपालमा सिनेमाहरू एकदमै सतहमा बनिरहेका छन्। यहाँ बौद्धिक सिनेमा बनाउने व्यक्ति हुनुहुन्छ, यसर्थ म मैले सोधिरहेको छु हजुरलाई के लाग्छ, यसै गरी इन्डस्ट्री अगाडि बढ्दाखेरि सिनेमाको भविष्य के देख्नु भएको छ? अब सिनेमाको भविष्य चाहिँ, सिनेमाको तिनवटा पार्ट हो, एउटा निर्माणको, एउटा प्रदर्शनको, अर्को वितरणको। यो तिनवटा पार्ट मिलेपछि मात्रै त्यो त्यसको साइकल पुरा हुन्छ, दर्शकसम्म पुग्छ हुन्छ। र सिनेमामा एउटा पक्ष के छ ध्यान दिनुपर्ने भने त्यो चाहिँ व्यापारिक पक्ष छ। त्यो नोक्सान हुँदै गयो भने मान्छे लगानी गर्दैन, र निजी लगानीबाट चलिया छ सिनेमा, होइन? अब निजी लगानी गर्ने मान्छेले मलाई पैसा कहाँबाट आउँछ भनेर हेर्छ। अब यो ऐतिहासिक चिज बनाउँछु, एकदम राम्रो बनाउँछु भन्ने धारणा कम मान्छेहरूले राख्छन्, त्यो दृष्टिकोण हो। त्यसैले पैसाको पक्ष, व्यापारको पक्षलाई पनि सम्पूर्ण रूपमा त्यसलाई बिर्सन सकिँदैन, ध्यान दिनैपर्छ, त्यो व्यावहारिकता हो त्यो। तर सिनेमा निर्माण गर्दाखेरि पैसै मात्रै हो कि त्योभन्दा बढी अरू केही उद्देश्य राख्ने हो? त्यसको मौलिकताको कुरा, त्यसको सिर्जनाको कुरा, त्यसबाट हुने अरू फाइदा, समाजलाई, मुलुकलाई हुने आर्थिक बाहेकका अरू फाइदाहरू, त्यसलाई पनि ध्यानमा राख्ने हो कि, त्यो कुरा सोच्नु जरुरी छ। यहाँले श्री सोस्तानी जस्तो मिथोलोजी सिनेमा बनाउनु भयो, हिस्टोरिकल फिल्म गर्नुभयो प्रेम पिण्ड, त्यसै गरी सटायरको रूपमा क्यारेक्टरबाट सटायर हानेर लोहीपापी चलचित्र पनि यहाँले बनाउनु भयो। ती सबै चलचित्र बक्स अफिसमा पनि एकदमै सफल चलचित्र रहे, तर आजभोलि त्यस्ता चलचित्रहरू कम बनेका छन्। अझ यहाँले बायोपिक पनि, नेपालको पहिलो बायोपिक भानुभक्त पनि बनाउनु भयो, अहिले यदा कदा बायोपिक पनि बनिरहेका छन् जुन एउटा देशमा पुग्न सकेको देखिँदैन अहिलेको सन्दर्भमा। यस्ता खालका चलचित्रहरू अहिले कम बनिरहेका छन् होइन, किन अहिलेको चलचित्र कर्मीहरूले आँट नगरेका होलान्, हजुरलाई के लाग्छ? होइन, अब नयाँ पुस्ता के छ भने, हामीहरूको समयसम्म सिनेमा को माध्यमको अध्ययन गर्ने मौका कम थियो। औपचारिक शिक्षा चाहिँ जरुरी छ, अथवा अनौपचारिक हिसाबबाट भए पनि तपाईँले त्यो माध्यमलाई अध्ययन नगरिकन अभिव्यक्त गर्न सक्नुहुन्न। भनेको मतलब त्यो माध्यम नै तपाईँलाई चिन्नु भएन भने क्यामेरालाई कसरी प्रयोग गर्ने, लेन्सको उपयोगिता के हो, अथवा एडिटिङको र ध्वनिको के सम्बन्ध छ। अब यो सिनेमामा धेरै
उपविधाहरू गाँसिएको छ. त्यसमा ध्वनि गाँसिन्छ, अभिनय गाँसिन्छ, सङ्गीत गाँसिन्छ, साहित्य गाँसिन्छ, क्यामेरा गाँसिन्छ, प्रकाश व्यवस्था गाँसिन्छ. यो सबै कुरालाई संयोजन गरेर तपाईँले सृजनात्मक हिसाबमा यसको संयोजनबाट त्यो कथा भन्नुहुन्छ, पर्दामा ल्याउनुहुन्छ. अब यो अध्ययन गर्दाखेरि त्यो माध्यमको तपाईँलाई ज्ञान भएन, ट्रायल एन्ड एरर गर्न थाल्नु भने राम्रो चिज त आउँदैन. त्यसैले ती यी प्रत्येक कुराहरूको अध्ययन गरेर समग्रमा चलचित्र जो माध्यम छ त्यो माध्यमको सिनेमाको सिनेमा माध्यमको वा त्यो शास्त्रको त्यो विषयको ज्ञान राख्नु पऱ्यो, मूलभूत कुरा थियो. त्यसैले सिनेमा बनाउँदा गम्भीर भएर बनाउनु पऱ्यो, त्यसमा लगनशील हुनु पऱ्यो, सिन्सियर हुनु पऱ्यो. दर्शकबिन आजको लागि कार्यक्रममा चित्रपट यति नै. नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट हरेक हप्ताको शनिबार साँझ 7:25 बजे यहाँहरूमा आज आउने गर्छ. साथमा म जीवन पराजुली आउने गर्छु. अर्को हप्ता पनि शनिबार ठिक 7:25 बजे हाम्रो भेट पुनः हुने नै छ. तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार. जय नेपाली चलचित्र. A complete bundle of art, information and entertainment. NKTV.